हेलो नमस्ते शिवने सबैजनालाई होप सबैजना ठिकै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। त आज पनि म एउटा नयाँ ब्लग लिएर आउँदैछु है तपाईँहरूको सामने। अनि दार्जिलिङको मौसम त एकदम दामी भइरहेको छ हो, दसैँ भाइब हुन्छ नि त्यस्तै भइरहेको छ है। अनि एकछिन बजार आउने काम थियो है, सोच्नुहुन्छ होला हाम्रो ब्लगै त्यस्तै हुन्छ नि त, बाहिरकै मात्रै है, एबाउट द दार्जिलिङ होइन, एक्सप्लोर वाला ट्राभल वाला। सो अब दार्जिलिङमा चाहिँ हाम्रो सिजन पनि लाग्दैछ है, त्यही विषयले चाहिँ म चाहिँ अब आज चाहिँ सोचेँ कि यहाँ हाम्रो एकदम दार्जिलिङको वान अफ द फेमस है बडीको आलु है, आलुदम, त म चाहिँ त्यहाँ आएको छु। मैले पनि कति भयो नि नखाएको है। अनि वेन आई वाज इन अ स्कुल है दार्जिलिङ, मेरो यहाँ बोर्डिङ स्कुल पढेको नि त म चाहिँ, त्यहाँखेरि पढ्दाखेरि तपाईँको हामी पुरा खान्थ्यौँ नि त मोमो है। अनि आज चाहिँ मलाई पनि यसो अब नोस्टाल्जिक फिलिङ है, आई फिल लाइक ह्याभिङ आलुदम नि त, त्यसैले म चाहिँ यहाँ आज आइरहेको छु है हाम्रो यहाँनिर तपाईँको। आज हेरौँ है कति सालबाट आएको म, अन्त म चाहिँ आज अलिकति भिडियो पनि गरौँ भनेर है। अनि दोज हु आर अब मिसिङ है बडीको आलुदम, तपाईँहरूले पनि हेर्नु सक्नुहुन्छ, तर बडी त हुनुहुन्न मलाई थाहा छ जति सक्दो हो। अनि लेट्स गो है, हेर्दै जाउँ अन्त तपाईँहरूले दिस इज द वे टु गो होइन। म त्यही त पछिबाट पेनाङबाट भएर आएको, अन्त अब पुरा क्राउडेड हुन्छ नि त है त्यहाँ चाहिँ, वेदर आई विल गेट टु सेट अन हो, किनभने फेरि त्यहाँ त उभि उभि पनि खाएको हुन्छ पुरा हो। स्कुलको टाइममा त भागी भागी पनि आउँथ्यो अरूको पास लिएर है, अब हामीले त पास पाउँथेन नि त अब टाढोकोहरूले चाहिँ, त्यसैले अन्त म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोस्। हेर्नु न भ्यू चाहिँ हाम्रो है आजको दार्जिलिङको, ला झऱ्यो उतल लुगा, बहिनीले लुगा सुकाउनु हुँदो रहेछ र यहाँ उतल हौ गरममा है, मोटो मोटो यहाँ हो बहिनीले, देख्नु भयो कतिको घाम चाहिँ लागेको छ, हेरिहाल्नु न। त्यही त बाक्लो बाक्लो लुगाहरू पनि सुकाउनु सक्छ हो, दामी भइरहेको छ, ब्युटिफुल भ्यू। अब हाम्रो यहाँ बस्नेहरू चाहिँ यहाँदेखि नै हुन्छ, हेर्नुहोस् ल भिड हो पहिलाको, अब यादै ताजा गर्दै जाउँ है, हेर्दै जानुहोस्। भिड चाहिँ यतिको भइहाल्छ, भित्र जग्गा सानो छ नि त खुजी, तर वान अफ द फेमस है हाम्रो दार्जिलिङको हाम्रो बडीको आलुदम को हुनुहुँदो रहेछ है। त्यही दाजु आलुदम खानु पर्यो भनेर आएको, कति बात भित्र जग्गा छैन होला नि, अहिले त कपालहरू पनि काटेर अर्को हुनुभएको छ नि त गरम भएर। ए यहाँ दिदी पनि हुनुहुँदो रहेछ, बडी त कति हुनुहुन्न, बडी बित्नु भएको कति भयो दी, 11 साल है आमा, 11 साल म कति, म अलमोस्ट 11 साल बाद आएको, तर पहिला कति है आमा, इट्स बिन अ लङ टाइम, बिग ग्याप भन्नु जस्तो छ हो। अन्त अब आलु र मोमो खाएर जान यहाँबाट, ए सक्यौँ हो, यस्तो डिमान्डिङ छ यहाँ देख्नुभयो आलु, अब बडी हुनुहुन्न र पनि यहाँ बडीको पिरो ठिकैको हालिदिनु न ल, भित्र जग्गा छैन है, ए हुन्छ यहीँ खानु पऱ्यो है। ए मेरो आलुदम पनि आइपुग्यो हो, देख्नुभयो यहाँ भिड पुरा छ नि त यहाँ, जग्गै छैन भित्र, अन्त यसरी बाहिरै खानुपर्छ, म चाहिँ खाने हो है। अब म चाहिँ खाने हो आलुदम, अलिकति खान्छु हो किनभने जग्गा छैन भित्र, एकदम प्याक हुन्छ यहाँ हो तपाईँहरूलाई भने। अनि मोमो त एकदम छैन रहेछ खतम, बडीको आलु को कसले मिस गर्नुहुँदैछ हेर्दै गर्नुहोस्। अलिकति अब बस्ने जग्गा पाएँ अनि बसेर खाँदैछु है, अलिक आरामले खाउँ न खान्न त, त्यसैले कुन चाहिँ स्कुल हो, ए टनबुल, टनबुल उयो पनि छ गर्ल्स, ए कहिलेदेखि भएको है, हामी बोर्डिङ गर्दा कति भागी भागी आउँथ्यो अर्काको पास, पास पनि पाउँथेन होइन हामीले, अन्त अरूको ल्याउँथ्यो नि।
उयम दिन न मलाई पनि गोल्ड फिङ्गर छ दिनु न अब चाहिँ गोल्ड फिङ्गर हालेर खाने हो खाने गोल्ड फिङ्गर खाऊ न यहाँ मलाई मलाई बेसी नै हुन्छ यहाँ म चाहिँ यहाँ आलुदममा फिङ्गर हालेर खाने हो यहाँ मजा आउँछ फिङ्गरलाई नानु न सानो छानो केटीले म इन्जोय गर्दैछ नि हौ उफ्रिँदै कस्तो रहेछ नानु आलुदम मिठो रहेछ भन्दै न मैले चाहिँ लजाउँदैछ अहिले उफ्रिँदै थियो नि त हो खुसी हुँदै है उसले पनि खाँदैछ यो आलुदम मैले फेभरेट हुने खाउन फिङ्गर खाउन कसरी लजाएको हौ मैले त चटक्क आलुदम पनि खाएर पनि भयो हो पिरो भएर पुरा उयो भयो अन्त यहाँनिर अन्त अहिले तपाईँको कस्तो छ हौ कस्टमर्सहरू पुरा आउँछ पहिला बढी हुँदा जति छ त्यति नै छ है पुरानो पुरानोहरू पनि पुरा आउँछ त्यही त है सबैजना अब दसैँमा है सबैजना आउँदै जान्छ ए यहाँ अब हाम्रो दाले चाहिँ पर्खिरहनु भएको छ है जो पनि टाढोमा हुनुहुन्छ है भन्नुहुँदैछ अब दसैँ लागेपछि आउँछ भनेर होइन त त्यही हो अब होइन अनि म पनि कति दिन बाद आएको कति दिन त के कति साल बाद आएको म पनि यहाँनिर अनि त्यही टेस्टहरू त्यही मजा पिरो चटक्कै अमिलो चटक्कै हो मजा आयो खानु अनि त्यही थियो मेरो है आज चाहिँ अनि अब म बजारमा एक दुईवटा अब हेर्दै जान्छु त हेर्दै गर्नुहोस् होला र मेरो चाहिँ भयो यहाँ आलु है आलु खाएर यहाँनिर यी बडीको आलुको हेर्नुहोस् ल दोकानमा नै के त बाहिरबाट टक्क देखाइदिन्छु तपाईँहरूलाई यी होइन हाम्रो बडीको दोकान दार्जिलिङको फेमस वान अफ द है कति क्या अब क्राउडेड हुन्छ जग्गा सानो हुन्छ नि त सबैलाई त्यो त थाहै छ है तर यहाँ चाहिँ मस्ट भिजिट है मस्ट ट्राई आलुदम अनि अब म चाहिँ यहाँबाट लाग्दैछु यहाँ तपाईँलाई मेरो पुरानो स्कुल है हाम्रो बोर्डिङ नेपाली गर्ल्स हायर सेकेन्डरी स्कुल म पढेको स्कुल त्यो पनि देखाउँछु तपाईँलाई बाहिरबाट त यहाँबाट चाहिँ हाम्रो स्कुल देख्नुभयो यहाँ चाहिँ बोर्डिङ है अलिकति यहाँ अलिकति अगाडि देखाइदिनु पऱ्यो त म चाहिँ यतै छु बोर्डिङको सामने है मेरो क्लास यता साइडमा थियो 11 है त्यो मेरो साथीभाइहरू हेर को हुनुहुन्छ बोर्डिङको है दोज आर मिसिङ अवर स्कुल नेपाली गर्ल्स हायर सेकेन्डरी अब भित्र त जान्न बिन भित्र कहाँ इन्ट्री गरिरहनु है त्यसैले आई वन्ट एन्टर इन साइड यहाँ नजाने यहाँनिर बिसब्दो लज पनि छ पुरानो है चाहिँ म यहाँ पोस्ट अफिसको छेउमा आइपुगेँ है ब्युटिफुल देखिरहेको छ तपाईँको म चाहिँ यहाँ पचपन्न हटाएको तेर्सोमा आइपुगेँ नि त हो तपाईँहरूलाई म एउटा चिज देखाउँछु ल यहाँ हाम्रो यहाँ एभोकाडोहरू आमामा कत्रो कत्रो रहेछ यो देख्नुहुँदैछ तपाईँहरूले अँध्यारो भयो नि यहाँनिर होइन कसरी हो यो एभोकाडो आन्टी हजुर एक सौ पचास रुपियाँ किलो ए कस्तो रहेछ हम्बो कति दिन लाग्छ पाक्नु यो पाक्नु कति दिन लाग्छ पाक्नु कति दिन लाग्छ तिन चार रातमा है एउटा कति होला है एउटा अब हेर्नु नै बिग एभोकाडो रहेछ यो त 100 रुपिसमा लैजाऊ भन्नुहुँदैछ आन्टीले हो भएर पाकेन भने त है हाम्रो कत्रो कत्रो हेर्नुहोस् है यो चाहिँ पचपन्न हट्टाको तेर्सोमा रहेछ है लु मैले चाहिँ लिएँ एभोकाडो पनि अब त्यो चाहिँ चामलमा हालेर पकाउनु पर्छ अरे नि त है अन्त एउटाको 80 रुपियाँ लेट्स मी ट्राई है ट्राई गर्छु घरमा गएर अन्त अब हेर्दै जाउँ भिडियो हेर्दै गर्नुहोस् मेरो यहाँ बजारको बिचमा पनि यो त मेन मार्केट हो नि त लुगा दोकानहरूको र पनि हेर्नुहोस् न त्यति क्राउड छैन है यत्तिको अब अहिले चाहिँ अब अहिले त पुरा बजारमा त अब पुरा भिड लाग्नुपर्ने हो नि होइन छैन अहिले हो यस्तो भइरहेको छ हाम्रो बजार घरतिर लागेको बजारबाट
बल्ल बल्ल गाडी पाए हो सिंहमाडी आइपुगे दादाले मलाई अंडा लगाइदिनु हुँदैछ हैन अंडाको दाम पनि बढेर घरि बढ्छ 200 रुपैयाँ कति भन्नुहुन्छ क्यारेट हो अन्त म चाहिँ अब सिंहमाडी आइपुगे दोकानको सामानहरु पनि लानु पर्यो हो एक दुईवटा भनेर म चाहिँ घर आइपुगे सामानहरु एक दुईवटा थियो नि त हो तपाईको यही अन्त लिएर यो मिठाईको त दाम यसको त जोड्नु भएन रहेछ दिले कल गर्नु पर्यो म यसको दिनु पर्ला है अन्त लोरिनाले ला मिठा माग्न सके दिनु अवे लोरिना यी मिची आज ल्याइदिएको यही हो न बजारबाट यी खोइ थ्याङ्क यू भन्यो के पनि ल्याइदिन नि त बिर्सेछु पो हजुर त्यही खाऊ ल मिठी ल खोइ थ्याङ्क यू भनेको त्यसमै भुल लगाइदिएको आज भोक लाग्यो अब लन्च गर्छु म है म चाहिँ चेन्ज पनि गरेँ हो पुरा भोक लाग्यो त्यो अलिकति अघि आलु दम खाएको त पर्छ है भात खाँदैछु हो चिकन बनाइरहेको थिएँ हो यहाँनिर सिस्नुको झोल है अन्त यहाँ अस्ति मैले सुक्खा अचार बनाएको हो खाँदैछु बसिरहेको छ मसँग चिची खाने अरे उसले चिची खाने थाहा चाहियो अब फेरि तातो छैन चिची अनि तिर भयो कस्तो भयो पिरो खाँदै पा खाँदै यो सर्किन्छ त्यस्तो से आयो गुड गर्ल नटी गर्ल दुध गर्ल यो भएर दुध गर्ल हो मेरो चाहिँ अब लन्चहरू पनि भइसक्यो हो अनि यस्तै हो हाम्रो घरको त है अब लोरिना यहाँ ऊ बसी उभिरहेको छ उसले पनि खाएर चिकनहरू मसँग चिकन मासुहरू पुरा खानु रहर गर्छ नानी भएर होला नि है अन्त यहाँनिर दिनहरू हेर्नु न कति दामी भइरहेको छ हाम्रो दार्जिलिङ त हो अहिले मजाको यस्तो गरम बजार पनि गरम थियो पुरा अनि म चाहिँ गर कहाँ छुट्टा गऱ्यौ नानी तिमीले के गर्यो होला एक्टिङ गरेको अरे मैले उयसमा मात्रै सुरुवाल चाहिँ तिम्रो हेर्नु न सुरुवालहरू पनि खोलेछ हो उयसमा मात्रै भित्र अन्डरवेयरमा मात्रै ऊ बुलेको गरम भएर लाग्यो सुरुवाल पनि खोलेछ अन्त हेर्नु न यो मजाको छ यो प्लान्ट आमाले रोप्नु भएको मजाको देखिरहेको छ अन्त यो लोरिना चाहिँ खेल्दैछ त्यही छ है आजको मेरो दिन चाहिँ मेरो मेन चाहिँ अब मोटिभ चाहिँ तपाईँहरूलाई देखाउनु थियो हाम्रो बडीको आलुदमको दोकान है वान अफ द फेमस इन अ दार्जिलिङ अन्त बडी बिक्नु भएको त 11 सालहरू भइसकेछ है अनि उहाँको छोराले चलाउनुहुन्छ अनि त्यही हो अनि त्यति नै भन्दै है म चाहिँ आजको भिडियो यतिमै आई वुड लाइक टु एन्ड इट अनि इफ यु लाइक इट माई भिडियो प्लिज डु लाइक सेयर एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब है अनि see you till then see you in my next video hopefully I'll bring it a very good video next time I very tourist spot pe le raauchu definitely so I'm planning to herda garnu sala mero video bye bye everyone see you in my next video bye bye e lulorina bye bye lu bye bandinus bye le kujala mara bandinu na eta lu bye everyone bye mama